वैदिक सनातन धर्मशास्त्रका कुनै पनि निर्देशनहरू संस्कारका रूपमा चलिआएको चलन भएकोले मात्र मान्नुपर्छ भन्ने होइन। कुनै पनि कार्यको पछाडि कारण अवश्य हुन्छ। झन् परम शास्त्र वैदिक निर्देशनको पछाडि कारण नहुनु त हुनै सक्दैन। तपाईले थाहा नपाउनु वा नबुझ्नुको अर्थ तपाईको अज्ञानता हो। शास्त्रप्रति नै शङ्का उपशङ्का गर्नु त तपाईको मूढता भयो। भगवान श्रीकृष्णले श्रीमद् भागवत गीताको 16औं अध्यायको 23औं श्लोकमा भन्नुहुन्छ, यह शास्त्र विधिम उत्सृज्य वर्तते कामकारतः न स सिद्धिं वाप्नोति न सुखम न पराम गतिम। जसले शास्त्रको आदेशलाई अवहेलना गरेर मनोमानी ढङ्गले कार्य गर्दछ उसलाई न सिद्धि प्राप्त हुन्छ न सुख प्राप्त हुन्छ न त परम गति नै प्राप्त हुन सक्दछ। तेह्र दिने मृत्यु संस्कार काजक्रिया किन त? यो बुझ्नु अघि मृत्युपछि हुने प्रेत अवस्थाको ज्ञान बुझ्नु आवश्यक छ। हामी शरीर होइनौं, आत्मा हौं। तर हामीलाई यो वाहन रूपी मानव शरीर प्राप्त भएको छ। जसरी मानव कुनै घडीको चल्ने समय अवधिको प्रत्याभूति कम्पनीहरूले तोकेको हुन्छ, मानव 5 वर्ष वा 10 वर्ष, त्यसै गरी तपाईं मलाई प्राप्त यस शरीरको पनि यस मृत्युलोकमा रहने निश्चित समय तोकिएको हुन्छ। तर त्यो 10 वर्ष प्रत्याभूति दिइएको घडी पनि पहिलो दिनमै मानव ढुङ्गाले थिचेर वा पिटेर फोड्न सकिन्छ वा अमर्यादित ढङ्गले प्रयोग गरी 1-2 वर्षमै बिगार्न पनि सकिन्छ। उसै गरी यस मृत्युलोकमा निश्चित अवधि पाएको हाम्रो शरीर पनि हामीले विष खाएर वा झुन्डिएर वा अमर्यादित क्रियाकलापहरू जस्तै मांसाहार, मद्यपान, धूम्रपान आदि गरी पाएको पूर्ण अवधि भन्दा धेरै पहिले नै शरीर हत्या गरी यो शरीर नष्ट गर्न पनि सकिन्छ। यसरी निश्चित समय अवधि भन्दा पहिले प्राप्त शरीर नष्ट भएमा पनि मनुष्य जीवात्माको सूक्ष्म शरीर त्यति नै समयावधि यस मृत्युलोकमा अर्को गति प्राप्त नभएसम्मका लागि रहनु नै पर्ने हुन्छ। यसरी बिना शरीर रहनुपर्ने तपाईको वा मेरो यो ट्रान्जिट समयको अवस्था नै प्रेत अवस्था हो। स्थूल शरीर गुमाएका सूक्ष्म शरीरधारी तपाईं वा मेरो प्रेतावस्था अति भयावह हुन्छ। जसै स्थूल शरीरको मृत्यु हुन्छ, जीवात्मा सूक्ष्म शरीर सहित बाहिर निस्कन्छ। आफ्ना आफन्त सङ्गीहरू रोई कराई गरेको देख्दछ, बोलाउन खोज्दछ, तर उसले बोलेको कसैले सुन्दैन। ऊ चिच्याउँछ, भन्छ म यही छु, तर उसको चिच्चाहट कसैले सुन्दैन। उसले सबै उसको शरीर वरिपरि विलाप गरिरहेको मात्र देख्दछ। आसक्तिको कारण त्यस सूक्ष्म शरीरधारी जीवात्मा आफ्नो मृत स्थूल शरीर जता लग्छन् त्यतै भौतारिन थाल्दछ।
त्यस जीवात्मालाई तेरो स्थूल शरीर मर्यो है भन्ने आवाज दिन जति सक्यो चाँडै स्थूल शरीर नष्ट गरिदिन शास्त्रीय निर्देशन छ। अग्निदाहले शरीर पूर्ण रूपमा नष्ट हुनाले जीवात्माको आफ्नो शरीरप्रतिको आसक्ति नष्ट गर्दछ भने यसको विपरीत पश्चिमी संस्कार वा अन्य संस्कारमा मृत स्थूल शरीरलाई जमिनमा गाडिने हुँदा त्यस सूक्ष्म शरीरधारी जीवात्मा आफ्नो मृत स्थूल शरीर वरिपरि आसक्ति बस भौतारिन्छ। त्यसको इच्छा आकांक्षा पहिले शरीर हुँदा जस्तो थियो त्यस्तै नै हुन्छ, तर बिना शरीर केही पनि गर्न सक्दैन। आसक्ति बस आफ्नै घर परिवार वरिपरि भौतारिरहन्छ। आफूले लोभ बस अनेकौं दुःखले जीवनभर थुपारेको सम्पत्ति अन्य कसैले मिथ्या उडाएको देख्दछ। आफू आसक्त भएको पुरुष वा स्त्री अन्यको आगोशमा रमाएको देख्दछ। तडपिन्छ तर केही गर्न सक्दैन। मृत स्थूल शरीरको अन्त्येष्टि नगरिएमा मृत स्थूल शरीरबाट वायु निष्कासन हुन थाल्दछ। क्षय भइरहेको दुर्गन्धयुक्त शरीरबाट निस्कने वायुको आवृत्ति र कम्पन ऋणात्मक भएकोले तामसिक गुणको हुन्छ, जसको कारण तत्काल वातावरणमा तमो घटकको वृद्धि हुन थाल्दछ, जसको फलस्वरूप अन्य बलिया सूक्ष्म शरीरधारी तमोगुणी जीवात्माहरू जस्तै भूत प्रेत बेताल तामसिक तान्त्रिक जस्ता तामसिक शक्तिहरू त्यसतर्फ आकर्षित हुन थाल्दछन्। यस्ता तामसिक शक्तिले मृत स्थूल शरीरमाथि शरीरका 5 मुख्य प्राण शक्तिहरू प्राण अपान व्यान समान र उदान र अन्य 5 सहप्राण शक्तिहरू धनञ्जय नाग कुर्म कृकल र देवदत्त को नियन्त्रण गरी शरीर कब्जा गरी शरीर वरिपरि बादल रूपी साधारण मनुष्य आँखालाई अदृश्य कालो शक्तिको सृजन गर्दछन्। यो कालो शक्तिको पहिचान 6औं इन्द्रिय क्रियाशील भइसकेका तान्त्रिक सिद्ध योगीले गर्न सक्दछन्। यसरी 5 प्राण र सहप्राणको शक्ति सहितको मृत स्थूल शरीरको कब्जा गरेपछि यी तामसिक शक्ति त्यस शरीरको सूक्ष्म शरीरधारी जीवात्मा कब्जा गर्नेतिर अग्रसर हुन्छ। त्यस मृत स्थूल शरीरको सूक्ष्म शरीरधारी जीवात्मा आसक्ति र आध्यात्मिक ज्ञानको कमीले गर्दा अझै पनि भौतिक इच्छा आकांक्षामा जकडिएको हुन्छ। आसक्तिले पूर्ण ऊ आफ्नो मृत शरीरप्रति आकर्षित हुन्छ नै। नाश नभएको मृत स्थूल शरीरबाट निष्कासन हुने अव्यक्त शक्तिबाट ऊ खिचिएको पनि हुन्छ। भूत प्रेत बेताल तामसिक तान्त्रिक जस्ता तामसिक शक्तिले यही अव्यक्त शक्तिलाई भौतारी रहेको त्यस सूक्ष्म शरीरधारी जीवात्मासम्म पुग्ने साधन बनाउँछन् र आफ्ना तामसिक शक्तिले त्यस सूक्ष्म शरीरधारी जीवात्मालाई आफ्नो वशमा गर्दछन्। यसरी त्यस सूक्ष्म लोकमा भौतारी रहेका जीवात्माहरूलाई आफ्नो वशमा पारी आफ्नो तामसिक शक्ति झनै शक्तिशाली बनाउने होड नै चलिरहेको हुन्छ। तपाईलाई आफ्नो समूहमा सामेल गरी तपाईलाई दास बनाउने होड चलिरहेको हुन्छ। यदि
प्रेत शरीरधारी तपाईँ यस्ता तामसिक शक्तिको कब्जामा पर्नुभयो भने के होला? अझै शक्तिशाली तामसिक शक्तिको चपेटामा तपाईँ पर्नुभएमा त तपाईँको यस मृत्युलोकमा रहने समय समाप्त भए तापनि अथवा नयाँ गति निर्धारण गर्ने समय आए तापनि तपाईँलाई अर्को गतिको लागि मुक्त उनीहरूले गर्दैनन्। यस्तो अवस्थामा मुक्त हुन कि त भगवान शिवको प्रत्यक्ष हस्तक्षेप हुनु पर्यो वा तपाईँको आफन्तले लगाएको भागवत महापुराणको कथा तपाईँले दासरूपी प्रेत शरीरमै भए पनि श्रद्धापूर्वक श्रवण गर्नु पर्यो, नत्र अनन्त समयका लागि प्रेत योनिमा फस्नुहुनेछ। यति पृष्ठभूमि बुझिसकेपछि अब 13 दिने मृत्यु संस्कार प्रक्रियाको रहस्य बुझ्न सकिन्छ। वैदिक सनातन धर्म निर्देशित 13 दिने मृत्यु संस्कार काजक्रिया प्रक्रिया पछाडि वास्तवमा भौतिक र आध्यात्मिक गरी दुई मुख्य कारणहरू छन्। पहिलो आध्यात्मिक कारण। 13 दिने काजक्रिया भनेको प्रेत योनिमा पुगिसकेको तपाईँ वा मलाई हाम्रा पुत्र आदिले वैदिक मन्त्र र पद्धतिको सहायताले यस प्रेत योनिबाट मुक्त गराई कमसे कम यो भन्दा माथिको मनुष्य गन्धर्वलोक वा त्यो भन्दा माथिको देव गन्धर्वलोक वा पितृलोकको लागि प्रवेशाज्ञा अर्थात् भिसा प्राप्तिको लागि योग्य बनाउनु हो। गरुड पुराण अनुसार 13 दिनको प्रत्येक दिन स्थूल शरीर गुमाएका हामीलाई हात, खुट्टा, कम्मर, छाती, शिर आदि दिव्य नयाँ शरीर प्राप्त हुन्छ। सबै प्रक्रिया शुद्ध भएमा प्रेत शरीर प्राप्त तपाईँ वा म यस प्रेत शरीरबाट मुक्त भए माथिल्लो लोकको प्रवेश आज्ञाको लागि योग्य हुनेछौँ। प्रवेशाज्ञा स्वीकृत हुन सक्नेछ। हामी प्रेत योनिबाट मुक्त हुनेछौँ। पूर्ण वैदिक आचरणमा रहेका भक्त साधु सन्त महात्मा आदिहरू पहिलो त उनीहरूको मर्यादिक वैदिक जीवन पद्धति अर्थात् मांस मदिरा धूम्रपान आदि सेवन नगर्नु, ईर्ष्या द्वेष रहित हुनु आदिले गर्दा पूर्ण शरीरको समय बाँच्छन् अर्थात् प्रेत योनिमा जानु नै पर्दैन भने सांसारिक आसक्तिदेखि माथि भएकाले शरीरको मृत्युपछि संसारमा आसक्त रहँदैनन्। तसर्थ भक्त साधु सन्त महात्मा आदिहरूको हकमा अग्निदाह सहित 13 दिने आदि काजक्रियाको आवश्यकता नरहेको शास्त्र निर्देशन गर्दछ। बालकहरूको हकमा पनि उनीहरूले कुनै कर्म नै नबोकेकाले प्रेत शरीरबाट उन्मुक्ति दिने 13 दिने काजक्रिया प्रक्रियाको आवश्यकता नरहेको शास्त्र निर्देशन गर्दछ। दोस्रो भौतिक कारण। सांसारिक मनुष्य आसक्तिमा हुन्छ। कुनै प्रियको मृत्यु सहजै भुल्न उसलाई गाह्रो हुन्छ। तर वैदिक सनातन धर्म यो जान्दछ कि मनुष्य स्वार्थी हुन्छ। उसले सबैभन्दा बढी आफैलाई नै प्रेम गर्दछ, अन्यप्रति आसक्त मात्र रहेको हुन्छ। आफूलाई प्रेम गर्ने आसक्तले भरिएको स्वार्थी र भोगी त्यो मनुष्यलाई जब 13 दिनसम्म साधारण भोजनमा नुन पनि खान नदिए, नसिलाएको
एक सरु वस्त्रमा कसैलाई छुन पनि नदिई गरुड पुराणको सांसारिक वैराग्यता प्रत्येक दिन श्रवण गराइराखिन्छ। यसले एक त मृतात्मालाई प्रेतमुक्त गर्न गरिने शास्त्रीय प्रक्रियालाई आवश्यक पर्ने शुद्धता प्राप्त हुन जान्छ भने अर्कोतर्फ त्यो व्यक्ति स्वयंले पाएको भौतिक छटपटाहट र पीडाले त्यसको मृत आफन्तप्रतिको आसक्ति टुट्दछ। 13 दिने काजक्रिया नहुँदो हो त महिनौं टोलाउने त्यो व्यक्ति अब 13औं दिनमा नै छर्लङ्ग हुन्छ, फ्रेश हुन जान्छ। आजकल आधुनिकताको नाममा यस भौतिक संसारलाई नै सबै देखेकाहरू मर्ने त मरेर गए किन 13 दिन बार्नु भन्नेहरू शास्त्र नबुझेका अबुझ अज्ञानीहरू हुन् भने 13 दिनको शास्त्रीय काजक्रिया प्रक्रियालाई नै कति नै ज्ञानी र बुद्धिमान भए चाहिँ गरी केही दिनमा नै सीमित गर्न खोज्नेहरू त कथित महाज्ञानीहरू नै भए। हरे कृष्ण। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत।